के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? यो हाड मासुको हात यसो छातीमा राखे चाहिँ गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध्नुहोस् आफैलाई, इमानको छातीमा हात राखेर। म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, हामीले एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले 5 वर्ष काम गर्ने वातावरण बनोस्। संविधान बनाउँदाको मर्म सम्झिनुभयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ, 5 वर्ष चलाउन त मैले भोट मागेको छु त, विश्वासको मत चलाउँ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ, ठ्याक्कै मिलेको छ नि कुरो एउटै छ, 5 वर्ष चलाउँ। तपाईँले के भनिराख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। हामीले समर्थन गरेकै छैन। अनि अस्ति 4 दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थन के लिनुभयो त? के फिर्ता लिनुभयो? फिर्ता समर्थन दिएकै थिएन, तर मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो। हामीले समर्थन फिर्ता लिउँ भन्नुभयो, नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो। तपाईँले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर। म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या, बहस गरौँ भन्न पनि म चाहन्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन, मिथ्या आरोपको खेती गर्ने होइन। यो सदनलाई विघटन गर्छु र फेरि मध्यावधिमा जाने प्रयोजनको निम्ति आउनुभएको त होइन। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने अनि अर्कालाई अब्जस लाउने। प्रधानमन्त्रीजीले त हामी मान्य सदस्यहरू अब मर्यौ तिमीहरू छैनौ भन्नुभएको छ, तर संविधानले हामीलाई मारेको छैन, हामी जिउँदैछौँ। मैले साथीहरूलाई भने मान्य सदस्यहरू हामी मर्यौँ भन्ने नठान्नु होला, हामी जीवितै छौँ। संविधानले हामीलाई मारेको छैन। प्रधानमन्त्रीजीले मात्रै आफ्नो अहङ्कारको कारणले, दम्भको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मर्यौ भनिदिनु भए मात्रै हो। हामीले आफैले आफू मर्यौँ भन्ठान्यौँ भने त हामी मर्यौँ, हामी मरेको छैनौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी फेरि बिउतेकै हुन्छौँ, जीवितै हुन्छौँ। बढ्ता ढिलो भयो भने अब 1.5 वर्षमा त चुनाव हुनुपर्छ। अब 1.5 वर्षमा त संसदको समय सिद्धिन्छ। के संसदले, संविधानले हाम्रो हत्या गरे हो त? त्यसो गर्दा हत्या भयो। त्यसरी कसैको हत्या हुने होइन। त्यस्तो अपव्याख्या गर्नु कुनै जरुरी छैन। यसभन्दा अगाडि पनि थुप्रै पटक त्यो भएको छ। तपाईँले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति। मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई। देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर। देशले देखाएको छ, जनताले देखाएको छ। तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ, म तपाईँको क्षमता पनि मलाई थाहा छ। तपाईँ नै होइन, ठुल्ठुला समारोह, रथ यात्रा, हजारौँका जुलुस लिएर हिँड्नु हो, त्यहीँबाट वात्तै फैलिएको होइन। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि, कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ? सम्माननीय सभामुख महोदय, मलाई लागेको थियो मैले प्रस्ताव राख्ने क्रममा र विश्वासको मत माग्ने क्रममा जुन विचारहरू राखेको थिएँ त्यसबाट सबै दल र माननीयजीहरूमा स्पष्टता आयो भन्ने मैले ठानेको थिएँ। तर कहिले कहिले कस्तो हुन्छ भने अलिक लामै समय
मस्काएर धोइएन भने त्यो बाँडाको पछाडि लागेको कालो जाँदै जाँदैन, त्यो अलिअलि पखाल पुखुल गरेर जाँदैन, जति सफा पानीले पखाले पनि जाँदैन। त्यस्तै जस्तो लाग्यो। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, आज झुटमुट बोलेर उत्तेजनात्मक कुरा गरेर अहिले यस्तो असहज स्थितिबाट कोभिड-19 को अवस्थाबाट देश गुज्रिरहेको बेला देशमा तनाव बढाउने, अनेकतातर्फ देशलाई लाने, वैमनस्यता र कलहतिर देशलाई लाने परिस्थिति होइन। कतिपय मित्रहरूका बोलाइ सुन्दा त अचम्म पनि लाग्यो। मैले माखे साङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ, जटिल यन्त्र हुन्छ त्यो, त्यसलाई माखे साङ्लो भन्छन्। मैले नेपालको राजनीति अलिकति माखे साङ्लो जस्तो, जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिरहन्छ। त्यसकारण जटिल भयो, माखे साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो। मानव साङ्लोलाई माखे साङ्लो भन्यो, माखा भन्यो, मखिया भन्यो। मैले त्यस बेला पनि स्पष्ट पारेँ, यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिँगाको साङ्लो हुँदैन, मक्खीको साङ्लो हुँदैन। माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ, त्यो जटिल हुन्छ। त्यही जटिलताको बारेमा मैले जटिल भो समस्या भनेको थिएँ। अर्कै प्रसङ्गमा मैले केही आँप झरेर आँपको रुख त खाली हुँदैन भनेको थिएँ। मारिएका शहीदलाई आँप झरेका, 4वटा आँप झरेका भन्यो भनेर भ्रमपूर्ण हल्ला फिजाइयो। यस्तो क्षुद्र खालको राजनीति नगरौँ। मानिसको जीवन जाने जस्तो संवेदनशील कुरालाई 2-4वटा आँप झरेको भनेर कसैले भन्दैन होला, सायद मैले भन्ने प्रश्नै उठ्दैन। कसरी त्यस्तो भन्न सके? तर त्यसलाई लगेर तराईमा लगेर त्यसको खेती छर्न खोजियो। उत्तेजनाको राजनीति यस्तो हो। त्यति बेला केही मान्छेहरूले यस्तो गरे, उत्तेजनाको राजनीति शान्तिपूर्ण ढङ्गले पनि सभा गर्न नपाइने, यस्तो उत्तेजनाको राजनीति अनेक काण्डहरू भए। म त्यता जान चाहन्न। हामीले राष्ट्रिय राजनीतिलाई आवेश, उत्तेजना, प्रतिशोधको राजनीति होइन, झुट, जाल, जेल र प्रपञ्चको राजनीति होइन। सत्य तथ्यमा आधारित जनतालाई सही सूचना दिनुपर्छ। म यस्ता कुराहरूको भ्रम फिजाउने साथीहरूलाई भन्न चाहन्छु, केही नभएका ठाउँमा शिलान्यास, सुनकोशी मरिन डाइभर्सन आयोजना बिना, डिटेल प्रोजेक्ट रिपोर्ट बिना, के बिना शिलान्यास गरियो? त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ। अनि त्यसमा किन चित्त दुख्यो? 1,85,000 तराईको जमिन सिँचाइ हुन्छ, सुखा जमिन, किन चित्त दुख्यो? त्यसकारण यस्तो कुरामा चित्त नदुखाउँ। कुनै कसैको बसोबास कुनै भागमा हुन सक्दछ, तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन। देश सबैको साझा हो। कोही पहाडको ठेकेदार, कोही तराईको ठेकेदार, कोही पश्चिमको ठेकेदार, कोही पूर्वको ठेकेदार हुँदैन। यो देश विकास गर्ने हामी सबैको जिम्मेवारी हो र सबैले उसै गरी लिनुपर्छ। देशभरिका जनता हामी सबै दाजुभाइ दिदीबहिनीहरू, त्यो भावनाका साथ जानुपर्छ। एक आपसमा वैमनस्यता, घृणा फैलाउने होइन। मैले अघि नै भने आवश्यक सुधारहरू गर्दै जाउँ। संविधानमा केही छ भने त्यो पनि सुधार गर्दै जाउँ। सुधार गरौँ, संशोधन गर्नु छ भने गरौँ, त्यो पनि मैले राखेको छु।
म धेरै कुराहरू त्यति भनिरहनु आवश्यक ठान्दिनँ, तर मिथ्या राजनीति नगरौँ, देशलाई बनाउने कुरा गरौँ। विभेदहरू थिए हिजो, ती विभेद आज हामीले मेटाउनुपर्छ, मेटाउँदै जानुपर्छ। हिजो कुनै विभेद थियो भनेर त्यही विभेद बोकेर अथवा हिजोको विभेदको गीत गाएर होइन, आज यथार्थमा विभेदलाई अन्त्य गर्दै जानुपर्छ, विभेद सिद्ध्याउँदै जानुपर्छ। त्यसकारण विभेद सिद्ध्याउने प्रयासमा यो सरकार लागेको छ। असमानता र विभेदको अन्त्य गर्ने, भेदभावको अन्त्य गर्ने त्यस काममा सरकार लागेको छ। यस काममा सबैको सहयोगको म अपेक्षा गर्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन, मिथ्या आरोपको खेती गर्ने होइन। हामीले एउटा समृद्धितर्फको अभियान मजाकको विषय होइन, तुक्का मिलाउने विषय होइन यो, तर समृद्धितर्फको अभियानलाई हामीले साझा अभियानको रूपमा आज अगाडि बढाउन सक्नुपर्छ। एकजना मित्रले लोकतान्त्रिक प्रणालीको बहुत जोरदार वकालत पनि गर्नुभयो, चिन्ता पनि गर्नुभयो। 10-15 वर्ष अगाडि लोकतन्त्रका विरुद्ध लडाइँकै मैदानमा हुनुहुन्थ्यो क्या र? हामी सम्झाउँदै थियौँ लोकतन्त्रका लागि सहमत हुनुहोस्, आउनुहोस् भनेर। आज लोकतन्त्रको यत्रो तरफदारी गर्दा मलाई एकदम खुसी लागेको छ। धन्यवाद भन्न चाहन्छु। संविधान सुरक्षित छ भनेर सोध्नुभएको छ। संविधान कसरी असुरक्षित हुने? अब संशोधन, आवश्यक संशोधन गर्दा असुरक्षित हुँदैन। मैले भनेको त्यति छु। आवश्यक परेका ठाउँमा यस देशलाई मिलाएर लानका लागि, यस देशका जनताका समस्या, माग, चाहना, इच्छा, आकाङ्क्षा र विकासका आवश्यकतालाई सम्बोधन गर्नका लागि संविधानमा आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ। तर संविधान मिचिँदैन, मिच्न हुँदैन। संविधानको कार्यान्वयन गर्नुपर्छ संवैधानिक ढङ्गले। साथीहरूले के भनेको यो बुझ्ने कुरा, नेपाली जनताले बुझ्ने कुरा अलिक आएन। मार्ग प्रशस्त गरिदिनु पर्यो भन्नुभयो। कसो गर्दा चाहिँ हुने? अब आज यहाँ कुरा आयो, तपाईलाई यस सदनले विश्वास दिँदैन भनेर मलाई त्यस्तो लाग्दैन। तर पनि कुरा सुन्दा हो कि जस्तो पनि अलिअलि लाग्यो। कहिले कहिले देशको आवश्यकता एकातिर हुन्छ र गणित, संसदीय गणित अर्कातिर हुन्छ। यो यथार्थ हो। राजनीति गर्ने मान्छेहरूले त्यो बुझेका हुन्छ। देशको आवश्यकता र संसदीय गणितका बीचमा फरक पर्छ। र चुनाव हुँदा लोकतन्त्र पनि खतरामा पर्दैन, संविधान पनि खतरामा पर्दैन। त्यसो भए त बेलायतमा अस्ति पर्यो, इजरायलमा अहिले परिराखेको छ। बोरिस जोन्सनले अस्ति भर्खर चुनाव गराउनु, संसद विघटन भयो। बेलायतमा लोकतन्त्र खतरामा पर्यो, लोकतन्त्र समाप्त भयो। हाम्रो हत्या भयो, हत्या गरिदियो बोरिस एल्सिमले। कोही रुँदै कराउँदै हिँडेन, चुनावमा गए, फेरि चुनावबाट छानिएर आए। यस्तो प्रक्रियाहरू हुन्छ लोकतन्त्रमा। बढ्ता ढिलो भयो भने अब 1.5 वर्षमा त चुनाव हुनुपर्छ। अब 1.5 वर्षमा त संसदको समय सिद्धिन्छ। के संसदले, संविधानले हाम्रो हत्या गरे हो त? त्यसो गर्दा हत्या भयो? त्यसरी कसैको हत्या हुने होइन। त्यस्तो अपव्याख्या गर्नु कुनै जरुरी छैन। यसभन्दा अगाडि पनि थुप्रै पटक त्यो भएको छ। अब आज साथीहरूले भन्नुभयो संविधान बनाउँदाको मर्म सम्झिनु भयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ। 5 वर्ष चलाउँ न त। मैले भोट मागेको छु त, विश्वासको मत चलाउँ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ, ठ्याक्कै मिलेको छ नि कुरो एउटै छ। 5 वर्ष चलाउँ, पटक पटक अस्थिरता ननिम्त्याउँ।
स्थिरता दिउँ, 5 वर्ष चलाउँ, मत दिनुहोस्। मिलेर काम गरौँ, मत दिनुहोस्। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ, ए बाबु मत दिनुहोस् न। कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, अनि अर्कालाई अब्जस लाउने। अनि भिरका टाउकाबाट उँधोतिर हाम फाल्ने, अनि गुरुत्वाकर्षणलाई दोष लाउने। तपाईँ डिलमा गएर उँधो हाम नफालेसम्म गुरुत्वाकर्षणले तान्या त थिएन नि। गुरुत्वाकर्षणले त्यति बेर तान्छ, यहाँ डिलबाट गएर उतापट्टि हाम फालेपछि। हाम नफालौँ, विश्वासको मत दिउँ, स्थिरताको पक्षमा काम गरौँ। भाषा एउटा, काम अर्को, व्यवहार एउटा, कुरा अर्को नगरौँ। त्यसकारण संसदको स्थायित्वका लागि मुद्दा लडेर फिर्ता ल्याएको संसद बचाउँ न, बचाउँ, भोट दिउँ। एउटै प्रधानमन्त्री रहोस् भनेर 2 वर्ष त अविश्वासै राख्न नपाउने व्यवस्था गरिया छ। ठिक भन्नुभयो, संसदले त्यो व्यवस्था गरिया छ। मैले समस्या भनेछु, त्यसलाई फेल खुवाइदिउँ न त। समस्या भनेछु मैले, फेल खुवाइदिउँ, भोट दिउँ, समस्या भनेको फिर्ता लिन्छु, भोट दिउँ न त। तर अनि काम चाहिँ उही भएपछि म गरौँ के? खोपको व्यवस्था अगाडि नै गर्नु पर्थ्यो भन्नुभयो। यो के भनेको? कोभिड लाग्नभन्दा अगाडि कि खोप बन्नभन्दा अगाडि कि कहिले गर्नु पर्थ्यो? खोप त हामीले खोप बनाउन सक्ने अवस्था थिएन, अर्कोले खोप लगाउँदा अघि नै मैले भने दक्षिण एसियामा भारतभन्दा पछि दोस्रो देश हामी हौँ जसले खोप सुरु गर्यो। हामी नै हौँ दोस्रो देश जसले खोप सुरु गर्यो। अनि त्योभन्दा अगाडि कहिले गर्नु पर्थ्यो? भारतले आफू लगाउन थाल्ने बित्तिकै हामीले गऱ्यौँ। अहिलेसम्म भारतबाट हामीले 10 लाख सहायतामा प्राप्त गऱ्यौँ, चीनबाट हामीले 8 लाख सहायतामा प्राप्त गऱ्यौँ, 20 लाख हामीले $4 का दरले किन्यौँ। यो सोझै कम्पनीसँग सरकारले डिल गरेर खरिद्या हो। यसमा कहीँ कतै भ्रष्टाचार छ भन्ने मलाई लाग्दैन। छ भन्नुहुन्छ तब पनि छ भन्नुहुन्छ भनेदेखि छानबिन गरौँ न त। $4 भन्दा बढी, यो त इन्टरनेसनल्ली जाहेर भएको मूल्य होला नि, इन्टरनेसनल्ली थाहा भएको मूल्य होला नि, ग्लोबल्ली हामी सबैले मूल्य हेर्न सक्छौँ होला नि। त्यो कहाँनेरि सरकारले चाहिँ त्यसमा गर्यो। अनि यो पर्सेप्सन जनतामा यस्तो बेलामा गलत भ्रम नफिजाउँ। हामीले जम्मा 20 लाख डोज खरिद गरेका छौँ, जम्मा 2 पल्ट गरेर ल्याउँदैछौँ। $4 का दरले किनेका छौँ। यो सार्वजनिक छ, अरू किनेको छैन। अब आउन ढिला भएको चाहिँ व्यापारीहरूको, कमिसनखोरहरूको यहाँ यसबारे मलाई जानकारी भएन। जानकारी भएका मित्रहरूले मलाई जानकारी गराइदिनु भयो भने त्यस्तोमा कारवाही गर्छु मैले। अहिले 3000 प्लस बेड आइसियु भएको छ, निर्माण गरिएको छ। यस बीचमा 1700 आइसियु थप गरिएको 3000 मध्ये। सरकारले केही पनि गरेन भन्नुहुन्छ। एचडियु भनेको हाई डिपेन्डेन्सी युनिट, सिसियु भने जस्तो, क्रिटिकल केयर युनिट भने जस्तो 2000 बेड छ। त्यसमा 1800 अहिले फङ्सनल छ। यो पुरै नयाँ स्थापना गरिएको, पहिले थिएन। सरकारले केही पनि गरेन। हाम्रो जस्तो देशमा भेन्टिलेटर्स 1100 छ, जसमध्ये 550
अहिले व्यवस्था गरियो। अनि फेरि सरकारले केही पनि गरेन। देशमा टोटल बेडको सङ्ख्या 27,000 प्लस छ, 27,000 प्लस। विभिन्न पालिका स्तरमा 1500 बेडहरू छन्, जसलाई मिलाएर 27,500 बेडहरू देशमा छन्, जसमध्ये सरकारी बेड मात्रै 16,000 को सङ्ख्यामा छन्। हाल करिब 8,000 बेडमा मात्रै बिरामी अस्पतालमा छन्। त्यसकारण बेडको एकातिर बिरामी एकातिर अस्पताल भइराखेको स्थिति, कहीँ अलिकति चापाचाप भएको होला, कहीँ नपुगेको होला। हामी नयाँ बेडहरू स्थापना गरिराखेका छौँ। वीर हस्पिटलमा 500 बेड एम्स नयाँ बनेको बिल्डिङमा गरिराखेका छौँ, यहाँ उसमा गरिराखेका छौँ, आर्मीकोमा गरिराखेका छौँ, यो महाकालमा, त्यसै गरी अरू ठाउँहरूमा गरिराखेका छौँ र विभिन्न ठाउँमा नयाँ नयाँ गरिराखेका छौँ। त्यसर्थ यो कोभिडको सम्बन्धमा सरकारले केही पनि गरेन जस्तो, अझै कोसिस गरोस् भन्नुहोस्, अलिकति पर्याप्त भएन अझै सरकारले ध्यान दियोस् भन्नुहोस्, तर केही पनि गरेन भन्नु। भ्याक्सिन उत्पादन गरेका देश सँगसँगै हामी लगाउन पुगिराखेका छौँ, अनि अनुदान लिएर भए पनि पहिले आफ्ना नागरिकहरू कहाँ भ्याक्सिन पुर्याइराखेका छौँ। यस्तो अवस्थामा केही पनि गरेन भन्नु त अलिकति आजकल यो पाप धर्म भन्ने कुराको पनि ख्याल हरायो मान्छेहरूको। अर्को मलाई आरोप आयो, धरारा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। अनि त्यो त बाहिरबाट देखिन्छ त हौ, तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरबाट खिचिएको थियो। धरारा बनेको छैन भन्ने जो मान्यजीहरूलाई लाग्छ, भोलि जानुहोस् र धरारा चढ्नुहोस्। कृपया यो कुरा सुनेर भ्रममा नपर्नुहोस् है। धरारा बनेकै छैन भन्ने होइन, बनेको छ। त्यसको 2 पार्ट छ। कार पार्किङको सेक्सन अर्को छ, गार्डनको सेक्सन अर्को छ। त्यो गार्डन, कार पार्किङ आदि इत्यादि बेग्लै कुरा हो। त्यो धरहरा बेग्लै कुरा हो। धरहरा बनिसकेपछि मैले उद्घाटन गरेँ। धरहरा उद्घाटन भयो, उद्घाटन गरियो, परबाट देखिन्छ। अनि त्यसमा दुःख बनाऊ किन भनेको, अस्ति एकजना मित्रलाई मैले होटलमा भेटघाट थियो, यसो धरहरा उहाँ नआइपुगेको बेला धरहरातिर हेर्दै थिएँ, आइपुग्नुभयो। यहाँबाट पनि सजिलो राम्रोसँग देखिँदो रहेछ धरहरा भने। उहाँले पछि भाषण गर्नुभयो, मलाई धरहरा देखायो, मलाई धरहरा देखायो के बिउले। धरहरा देखाउनु नहुने कुरा हो र? अचम्म लाग्यो मलाई। मैले त सबैतिरबाट छर्लङ्ग देखिने राम्रो, यहाँबाट पनि राम्रो देखिँदो रहेछ भनेर सामान्य कुरा गरेका थिएँ। सदन उपसभामुख विहीन छ भन्नुभयो। यही रोस्टममा उभिएर नेपाली कङ्ग्रेसले हामी टपरी थाप्दैनौँ, हामीलाई उपसभामुख चाहिँदैन भन्नुभयो। यतातिरको बेन्चले, पल्ला छेउको बेन्चको पनि एकजना साथीले बोल्नुभयो, हामीलाई किन जिद्दी गर्नुहुन्छ, किन कर लाउनुहुन्छ, हामी बन्दैनौँ। भर्खर मभन्दा अगाडि बोल्दै गर्ने मान्यजीले पनि भन्नुभयो, हामीलाई चाहिँदैन। आग्रह गरियो, बनिदिनुहोस् न। उहाँले षड्यन्त्रको रूपमा बुझ्नुभयो। हाम्रो राजनीति भन्ने एकै सांसद, त्यो एकै सांसदलाई पनि उपसभामुख बनाएर चुप लगाइदिने भए यो हाम्रो मुख बन्द गराउने षड्यन्त्र भयो। यो षड्यन्त्रको भण्डाफोर गर्न म सभामुख हुन्न।
अब राजनीति विश्लेषण त जताबाट गर्दा पनि हुँदो रहेछ। अनि एउटै पार्टीको बन्न नहुने, त्यस बेला पहिले पार्टी फुटायो भने त हुन्थ्यो नि। फेरि त्यो पहिले पार्टी पनि फुटाउनु भयो नि साथीभाइले। एउटै पार्टीको बन्न नहुने संवैधानिक व्यवस्था, अर्को पार्टीको खोज्दा कोही पनि नभेटिने। अब हामीले बनाउन नखोजे जस्तो। अब अस्ति नै संसद चलेपछि एउटा पार्टीको सभामुख भएपछि अर्को पार्टीको उपसभामुख बनाऊ भन्नु पर्दैन थियो। खैर, यतापट्टि हाम्रो चाहिँ नै म एउटा कुरा राख्न चाहन्छु। अध्यादेश संवैधानिक व्यवस्था हो, यो स्मरण राखौँ। अहिले लोकसेवा आयोग रिक्त रहेको स्थिति छ। कर्मचारी प्रशासन ठप्प रहने र प्रमोसन सर्मोसन केही पनि नहुने स्थिति छ। समय पुगेर पनि गतिशील हुनुपर्ने संस्था पुरै गत्यावरोधमा जाने त्यो अवस्था छ। त्यस स्थितिलाई हामीले अन्त गर्नु पर्यो। संसद बसिरहेको छैन। त्यस्तो अवस्थामा सुनवाई गर्ने त सुनवाई समिति छ नि त। सुनवाई समिति छ भने अध्यादेश ल्याएर सुनवाई समितिमा जान्छ। अर्को कुनै अध्यादेश त यसै सामान्य संसदमा पेश हुने हो, संसदले छलफल गर्छ, उपयुक्त छ भने स्वीकार्छ, छैन भने अस्वीकार गर्छ, फेरि पुरानै कानुनमा फर्किन्छ। त्यसो भएर यो कुनै असंवैधानिक अपराध गरो अध्यादेश ल्याउने जस्तो कुरा होइन। तर एसिड आक्रमण जस्तो कुरा, त्यसका विरुद्धको कडा कानुन बनाउने कुरा, जनताको चर्को माग, बलात्कार जस्ता अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने कुरा, त्यस सम्बन्धी माग जस्ता विषयहरूलाई ल्याएर अध्यादेश जारी गरिएको थियो। त्यस सम्बन्धमा कारवाही अगाडि बढाइएको थियो। महिला हिंसा विरुद्ध हो, एसिड आक्रमण विरुद्ध हो, बलात्कार जस्ता घटनाहरू रोक्नका लागि हो। र संविधानले संसदको अधिवेशन चलेको पहिलो दिन नै, पहिलो बैठकमा नै सरकारले त्यो पेश गर्नुपर्छ। म धेरै कुरा भन्न चाहन्न। त्यो संवैधानिक उत्तरदायित्व सरकारलाई वहन गर्न दिइएन। कोही छोडेर हिँड्ने, कोही वेल घेर्ने, कोही नारा लाउने। कति संसदीय अभ्यास हामी गर्दैछौँ, कति संविधानको पालना गर्दैछौँ भन्ने साथीभाइहरूले धेरैपल्ट भन्नुभयो। छातीमा हात लाएर, छातीमा हात राखेर बोल, छातीमा हात राखेर बोल, धेरैपल्ट भन्नु। त्यसो भन्ने साथीहरूलाई म भन्न चाहन्छु, शब्द मात्रै होइन, यो हाडमासुको हात यसो छातीमा राखे झैँ गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध्नुहोस् आफैलाई। इमानको छातीमा हात राखेर। हाम्रो अगाडि थुप्रै कामहरू छन्, थुप्रै चुनौतीहरू छन्। ती हामीले पुरा गर्नु छ, शान्ति प्रक्रिया पुरा गर्नु छ। तर अहिले विश्वासको मत किन लिनु पर्यो भन्नुभयो साथीहरूले। प्रतिनिधि सभा पुनर्स्थापना भयो, सरकार भएन भन्नुहुन्छ, हामी अत्यधिक बहुमत छौँ भनेर भन्नुहुन्छ। हुनुहुन्छ भने अविश्वासको प्रस्ताव राख्नुहोस् न त भन्दा राख्नुहुन्न। कसले सरकारलाई काम गर्न दिएन भनेर अघि प्रश्न पनि गर्नुभयो। कसले सरकारलाई काम गर्न दिएन? मैले नाम लिनु बान्छनी हुँदैन, कसले दिएन। देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर। देशले देखाएको छ, जनताले देखाएको छ। तर मैले किन भन्नु पर्यो? अविश्वासको प्रस्ताव पनि नराख्ने,
वैकल्पिक सरकार पनि दिन तयार नहुने, नेपालीमा हलो अड्काउने गोरु पड्काउने भन्छ त्यसलाई। काम गर्न समर्थन पनि नगर्ने। अब म राजीनामा गर्थेँ नि, अब बहुमत छ आफूसँग, कसरी राजीनामा गर्ने? मैले विश्वासको मत लिन्छु भनेपछि बल्ल त्यही कुरा अगाडि अलिकति हप्ता 15 दिन अगाडि भइदियो भने हुन्थ्यो। 2.5 महिना पर्खेँ मैले, 2.5 महिना पर्खेँ। अविश्वासको प्रस्ताव पनि आउँदैन, विरोध चल्या छ लहर। काठमाडौँमा उत्तरदेखि दक्षिणसम्म, उत्तर शिवपुरीको फेददेखि दक्षिण हात्ती वनसम्म, उतासम्म, उतादेखि उतासम्म दौडधुप चलेको छ के भए जस्तो। सभा किन गर्यो भने, सभा त मैले अलिक पछि थाले हो। जनता कति आउँदा रहेछन् हेर्न यहाँ आऊ भनेपछि मैले पनि त्यहीँ लगेर देखाइदिएँ। मैले पहिले यहाँ आऊ मान्छे हेर्न भने होइन नि त, मान्छे हेर्न आऊ, यहाँ मान्छे हेर्न आऊ भनेपछि म पनि त्यहीँ मान्छे हेर्न गएको, त्यति मात्रै हो। अब अहिले मैले विश्वासको मत किन लिएको भन्दा अस्थिरताका लागि होइन, अस्थिरताकै लागि होइन, मत दिनुहोस् स्थिरताका साथ अगाडि लैजाउँ भनेर हो, अस्थिरतातर्फ नलैजाउँ भन्नका लागि हो। तर कस्तो भयो भने विरोध गरेको छ, विकल्प दिएको छैन, विरोध गरेको छ, विकल्प दिएको छैन। इनफ इज इनफ, त्यही इनफ इज इनफ भएर लौ त इनफ भनेर म गम्भीरताका साथ भन्छु। आज यस सदनमा उपस्थित दलहरूका हातमा छ एउटा चर्चित भनाइ छ, कुराले चिउरा बित्दैन। हामीले स्थिरता चाहेको हो भने, हामीले स्थायित्व चाहेको हो भने, हामीले सहयात्रा र सहकार्य चाहेको हो भने त्यस अनुसारको बाटो लागौँ न। होइन भने संविधान अनुसार दुईटा बाटो छ। संविधानको कार्यान्वयन उपयुक्त ढङ्गले संवाद र सहमतिबाट उपयुक्त ढङ्गले गर्न सकिन्छ एउटा। अर्को सहमति हुँदैन भने पनि खोज्नु के पर्छ भन्दा संविधान अनुसारको बाटो खोज्नुपर्छ। संवाद सहमतिका साथ स्थिरता स्थायित्वको पक्षमा र उपयुक्त ढङ्गले देशलाई अगाडि बढाउनका लागि स्थिरता स्थायित्व कायम गर्ने हिसाबले अगाडि बढौँ। ठिक छ, म तयार, के गर्नुपर्छ भन्नुहोस्। मैले त विकल्प प्रस्तुत गर्नका लागि ल्याएँ त यहाँ, यति गर्दा पनि धन्यवाद भन्नु छैन। अब यो विश्वासको मत भनेको चाहिँ यो संसद बाहिर गरिएको हल्ला होइन, संसद बाहिरको आरोप प्रत्यारोप होइन। म कसैलाई आरोपित लाञ्छित गरिराखेको छैन। यो संसदभित्रको प्रक्रिया हो र मैले संसदको विश्वास ममाथि छ भन्ने कुराको पुष्टि हुँदैन भने मैले मार्ग प्रशस्त गरिदिनुपर्छ। संसदले फैसला गरोस्, सुविचारी ढङ्गले फैसला गरोस्। मैले सरकारको नेतृत्व गर्न जरुरी छ कि छैन, संसदले आदेश दियोस्। आज छैन भने मार्ग प्रशस्त, संसदको आदेशसँगै मार्ग प्रशस्त भइहाल्छ। त्यसकारण यो कुनै जालझेल षड्यन्त्र टिक्रम होइन। म त यस गरिमामय संसदका अगाडि आएको छु स्थायित्वका लागि, स्थिरताका लागि।
सहमति र सहकार्यका साथ देशलाई अगाडि बढाउनका लागि सबभन्दा ठुलो पार्टीको हैसियतले पनि र त्यस सबभन्दा ठुलो सबभन्दा बढी जनमत भएको पार्टी सबभन्दा बढी सिट भएको पार्टीको हैसियतले पनि सबै पक्षलाई मिलाएर म अगाडि जान्छु भनेर सरकारको नेतृत्व गर्ने न्यायोचित हिसाबले सोच्ने हो भने पनि मैले हक राख्छु। त्यसकारण मैले यस गरिमामय सदन समक्ष विश्वासको मत मागेको। तर अलिअलि परिस्थिति मैले पनि देखेको छु। कसको उपस्थिति छ, कसको उपस्थिति छैन, किन उपस्थिति छ, किन उपस्थिति छैन, ती पनि म बुझ्छु। त्यसकारण यहाँ आशंका पनि कतिले व्यक्त गर्नुभयो, फेरि विघटनका लागि बाटो बनाउन त होइन भनेर। त्यो षड्यन्त्र चकनाचुर पारिदिनुहोस् न, भोट दिएर खत्तम बनाइदेऊ न। कहीँ कदाचित त्यस्तो रहेछ भने ध्वस्त बनाइदेऊ, खर्लाम खुर्लुम भोट हालिदिउँ। ल त कसले गर्दो रहेछ विघटन? अब सभामुख महोदय, माओवादी केन्द्रका अध्यक्षले भन्नुभयो हामीले त समर्थन दिएकै थिएन भनेर। अनि अस्ति 4 दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थनको के लिनुभयो त? के फिर्ता लिनुभयो? फिर्ता समर्थन दिएकै थिएन, तर मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो। हामीले समर्थन फिर्ता लिउँ भन्नुभयो। नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो। फिर्तै मलाई त दिएकै रहन्छ त, मबाट त केही त लिनुभयो तपाईँले। के लिएँ भन्नुभयो नि अस्ति, फिर्ता लिएँ भन्नुभयो नि, त्यो के फिर्ता लानुभयो? समर्थन दिएकै थिएन भने त मसँग अतिरिक्त लानुभयो। म अलिकति अलमल लिएँ थिएँ, अस्ति के फिर्ता लानुभएको? सभामुख महोदय, आज देशले अलिअलि साथीहरूले बोल्ने क्रममा अस्पष्टता अलिकति छर्न खोजेको जस्तो मलाई लाग्यो। त्यसो नगरौँ भन्नका लागि मात्रै मैले यो 2-4 शब्द राखेको हुँ। आज फेरि पनि संवाद र सहमति, समझदारीका साथ देश अगाडि बढ्न आवश्यक छ। फेरि पनि भनाइमा उचनिच यताउता कसले कति गर्यो, कमसेकम हिजोका कुरा छोडेर अब अगाडि बढौँ त। अगाडि बढ्न त हामी हिजो पनि सकेका हौँ नि। हामी बिल्कुलै फरक फरक टाढा टाढाका ध्रुवमा हुँदाखेरि पनि नजिकै आएर फेरि एक ठाउँ पनि भएका हौँ नि। हामी एउटा सिस्टमभित्र छौँ, एउटा संविधानभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ। अब हामी को कसको च्याम्पियन भन्ने कुरामा पनि धेरै होडबाजी नगरौँ कि जस्तो लाग्छ। त्योभन्दा अब अगाडिका विषयमा संवाद, सहमति, एकता, समझदारीका साथ अहिलेको कोभिड विरुद्धको समस्या समाधान गर्न, त्यसका विरुद्ध जुझ्न एकजुट भएर अगाडि बढौँ। खुट्टा मात्रै तान्ने कुरा नगरौँ, एकजुट भएर अगाडि बढौँ र देशको विकास, देशमा शान्ति सुव्यवस्था, सुशासन र राष्ट्रिय एकताका साथ देशलाई समृद्ध बनाउन र जनतालाई सुखी बनाउने त्यस अभियानमा जुटौँ। यसका निम्ति र स्थिरताका निम्ति, स्थायित्वका निम्ति संसद चलाउनुपर्छ। त्यसका निम्ति यदि साँच्चै साथीहरूले चिन्ता जाहेर गर्नुभएको हो भने कृपया मेरो प्रस्तावको पक्षमा मतदान गर्नुहोस्।
म फेरि पनि आग्रह गर्न चाहन्छु मतदानको पक्षमा के अरे प्रस्तावको पक्षमा मतदान गर्नुहोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामी देश कोभिड-19 को कारणले आक्रान्त भइरहेको, जनता पीडामा छटपटाइरहेको एउटा विशेष परिस्थितिमा आज बाध्यात्मक रूपमा यो विशेष प्रकारको अधिवेशनमा उपस्थित भएका छौँ र सरकारको बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिला त म कोभिड-19 को दोस्रो लहरको कारण मृत्युवरण गरेका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। सबै संक्रमित नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सुरुदेखि कोभिड-19 महामारीको सुरुवात भएदेखि नै यो महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक शक्ति, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र सबै स्तरका सरकारहरूको एउटा समन्वय गर्ने संरचना चाहिन्छ र सामूहिक प्रतिवादबाट मात्रै यो महामारीको सामना गर्न सकिन्छ भनेर मैले 1.5 वर्ष अगाडि राखेको प्रस्तावलाई स्मरण गर्दै फेरि एकचोटि यो दोस्रो लहर जो अझ तीव्र गतिमा, अझ भयावह रूपमा अगाडि बढेको छ, यसको सामना गर्न देशका सबै शक्तिहरूको समन्वयको निम्ति म सबैसँग अपिल गर्न चाहन्छु र आफ्नो तर्फबाट त्यसमा पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि हामी अहिले यो अधिवेशनमा उपस्थित भएका छौँ। सरकारको तर्फबाट भर्खरै प्रधानमन्त्रीजीले विश्वासको मतको निम्ति आग्रह गर्नुभएको छ सदनको अगाडि। अघि यहाँ प्रस्तुत पनि भयो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन। यो कुरा मलाई विश्वास छ प्रधानमन्त्रीजीले राम्रोसँग बुझ्नु भएको छ। बुझ्दा बुझ्दै पनि उहाँले विश्वासको मतको निम्ति भनेर अपिल गर्नुभएको छ। यो उहाँको एउटा लोकतान्त्रिक अधिकारभित्रकै कुरा भएको हुनाले प्रधानमन्त्रीजीको अपिललाई त म एउटा लोकतान्त्रिक अधिकारको निम्ति सम्मान नै गर्न चाहन्छु। तर तपाईको नेतृत्वमा सरकार गठन भएदेखि यताका सबै गतिविधिहरूको समुच्चयमा हेर्दाखेरि विश्वासको मत प्राप्त गर्ने कुनै स्थिति छैन र मैले हाम्रो दलको तर्फबाट, आफ्नो पार्टीको तर्फबाट बरु सम्माननीय प्रधानमन्त्रीजीलाई मैले जस्तो कि संसद पुनर्स्थापना भएकै दिन बडो गम्भीरताको साथ भनेको थिएँ, तपाईले अब नैतिकताको आधारमा राजीनामा दिएर नयाँ सरकारको गठनको बाटो प्रशस्त गर्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने सुझाव मैले राखेको थिएँ। म आज यो सम्मानित सदन अगाडि पनि सम्माननीय प्रधानमन्त्रीजीलाई मैले हिजो बहस गर्दा भनेको थिएँ, एनफ इज एनफ। तपाईले अहिले पनि राजीनामा दिएर नयाँ सरकार गठनको निम्ति बाटो प्रशस्त गरिदिनु नै लोकतान्त्रिक मूल्य मान्यता, संविधानको मर्म भावना अनुकूल हुन्छ भनेर म तपाईलाई सुझाव राख्न चाहन्छु। म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, हामीले विगत धेरै वर्षको संसदीय अभ्यासमा देखिएका विसङ्गतिहरू, विकृतिहरू र समस्याहरू, अराजकता र थुप्रै चिजहरूलाई विचार गरेर नै संविधानमा हामीले कम्तीमा एउटा सरकार गठन भइसकेपछि त्यसले निश्चित अवधि निर्वाध रूपमा काम गर्ने अवस्था बनोस्
भनेर व्यवस्था गर्यौं। सकेसम्म एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले 5 वर्ष काम गर्ने वातावरण बनोस् भनेर नै संविधानको 76 1 2 3 4 5 भनेर जे प्रावधानहरू संविधानमा राखियो त्यो संविधान बनाउने बेलाको हामी सबैको चिन्ता, चासो र तत्परता केमा थियो भने इतिहासका विसङ्गतिहरूको पुनरावृत्ति हुन नपाओस्, अबको नेपाल एउटा स्थायित्वतिर जाओस्, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नयाँ संविधान अनुसारको नेपाल विकास र समृद्धिको नयाँ युगतिर निर्वाध रूपले जाने वातावरण बनोस् भनेर नै त्यो कुरा राखिएको थियो। आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झेँ। म आज साँच्चै त्यति खुसी छैन। म यो मञ्चबाट बोल्दै गर्दा हामीले के सोचेर संविधान बनायौं, स्थायित्वको परिकल्पना गर्यौं र अहिले 3 वर्ष बित्दा नबित्दै हामी फेरि विश्वासको मत, अविश्वासको प्रस्ताव, अराजकता इत्यादि को एउटा दुष्चक्रतिर फेरि नेपाल फस्न खोजेको जो अवस्था देखिएको छ, म साँच्चै नै चिन्तित छु। म यसकारण पनि कि नेपालमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले, संविधान सभाको प्रबल चाहिँ पक्षधर हुनुको नाताले, संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गर्ने प्रक्रियाको एउटा नेताको हैसियतले मैले संविधान बनाउने बेलामा तपाईँ हामीले नै अहिलेका नेताहरूको यही टिमले नै हो हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन, विसङ्गतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो। आज हामी फेरि उही परिस्थितिको सामना, फेरि विश्वासको मत, फेरि अविश्वास प्रस्ताव, फेरि जोड घटाउ, फेरि चाहिँ मान्छेहरूको चाहिँ झन्डै झन्डै किनबेचकै अवस्था जो देखिन थालेको छ, म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँ नै प्रधानमन्त्री हुने हो भनेर पहिलो संविधान घोषणा भइसकेपछि प्रस्ताव गर्ने उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि म नै हो। वाम गठबन्धन र कम्युनिस्ट एकताको सङ्कल्पपछि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि म नै हो। तर आज यो एउटा विडम्बना भन्नुपर्छ, 3 वर्ष बित्दा नबित्दै कम्युनिस्ट एकता पनि विच्छेद जस्तो हुन पुगेको, संविधान पनि बडो चाहिँ नराम्रोसँग चिथोरिएको, कोपरिएको र त्यो संविधानलाई नै कोरोना लाए जस्तो अहिले देश र समाज त कोरोनाले आक्रान्त छँदैछ। हाम्रा गतिविधिले, खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो, आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ। मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौँ, यसको निम्ति प्रमुख जिम्मेवार को? प्रधानमन्त्रीजीले अहिले धेरै सकारात्मक कुरा पनि आफ्नो नेतृत्वमा भएको कुरा राख्नुभयो, त्यसको फेयरिस्टतिर त म जान चाहन्न। तर आज देशमा जुन सङ्कटहरू देखा परेको छ, संविधानमाथि सङ्कट, राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू, लोकतान्त्रिक प्रणालीमा सङ्कट, कम्युनिस्ट आन्दोलनमा सङ्कट, एकताको एउटा महान र असाधारण पहल कदमीमा सङ्कट मुख्य रूपमा कसको कारणले आयो? प्रधानमन्त्रीजी, के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? तपाईँले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर। म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या? बहस गरौँ भन्न पनि म चाहन्छु। मैले संविधान बनाउने र तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो? वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईँलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो? मैले तपाईँसँग
पार्टीभित्र बहस गर्दा कहिले तपाईँको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईँले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ? मलाई लाग्छ तपाईँसँग जवाफ छैन, तपाईँसँग तथ्य छैन, तपाईँसँग आधिकारिक र प्रामाणिक तर्क पनि छैन भन्ने मेरो विश्वास छ। बरु यसको निम्ति तपाईँ नै जिम्मेवार हो। तपाईँले वाम गठबन्धन र कम्युनिस्ट एकताको पछाडिको राजनीतिक स्थायित्व, विकास र समृद्धिको हाम्रो सपनालाई तपाईँले डे वानदेखि नै टुङ्गाउनेतिर लाग्नुभयो भन्ने मेरो आरोप छ तपाईँमाथि। हामी छलफल गर्दै थियौँ, पार्टीभित्र बहस हुँदै थियो, विवाद हुँदै थियो। मैले प्रधानमन्त्रीको हैसियतले तपाईँका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईँका क्रियाकलापहरू बारे मैले टिप्पणी गरेँ, आलोचना गरेँ, विवाद गरेँ, बहस गरेँ। पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईँले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति। मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई, तपाईँको र मेरो बहस भयो, पार्टीभित्र विवाद भयो, त्यो पार्टीको आन्तरिक विषय थियो। अनि कसको रिसले कसको के भन्या जस्तै तपाईँले हामी आपसमा भएको विवादलाई सिङ्गो देश र समाजलाई आक्रान्त हुने गरी यो सार्वभौम संसदलाई तपाईँले विघटन गरेको होइन। यो संसद विघटन गर्ने मैले त भनेको थिएँ, हाम्रो संविधानले संसद विघटनको यो रूपमा परिकल्पना गरेकै छैन। त्यहाँ यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ। यसलाई स्वीकार गर्न सकिँदैन। मैले मान्य सदस्यहरूसँग त्यति बेला भनेको थिएँ, प्रधानमन्त्रीजीले त हामी मान्य सदस्यहरू अब मर्यौ तिमीहरू छैनौ भन्नुभएको छ, तर संविधानले हामीलाई मारेको छैन, हामी जिउँदैछौँ। मैले साथीहरूलाई भने, मान्य सदस्यहरू हामी मर्यौँ भन्ने नठान्नु होला, हामी जीवितै छौँ। संविधानले हामीलाई मारेको छैन। प्रधानमन्त्रीजीले मात्रै आफ्नो अहङ्कारको कारणले, दम्भको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मर्यौ भनिदिनु भए मात्रै हो। हामीले आफैले आफू मर्यौँ भन्ठान्यौँ भने त हामी मर्यौँ, हामी मरेको छैनौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी फेरि बिउतेकै हुन्छौँ, जीवितै हुन्छौँ। आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईँले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी यो सदनसँग, यी मान्य सदस्यहरूसँग तपाईँलाई त्यो अधिकार छ र नैतिक रूपले? म अझ अनौठो कुरा के मान्छु भने प्रधानमन्त्रीजीले खालि यो विघटन गरेको सिफारिस सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, त्यसकारण उहाँले स्वीकार्नु भयो होला भन्ने म ठान्थेँ। तर एक दिन सम्माननीय राष्ट्रपतिजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीको अभिव्यक्ति सुनेपछि चाहिँ प्रधानमन्त्रीजी त्यो अदालतको फैसला मान्न तयार हुनुहुन्न, त्योसँग सहमत हुनुहुन्न भन्ने कुरा उहाँले प्रष्टसँग राख्नुभयो। त्यसकारण आज यदि तपाईँले यो विश्वासको मत प्राप्त हुँदैन, त्यसपछि म संविधानको अर्को धारामा जान्छु, त्यसपछि म फेरि यो सदनलाई विघटन गर्छु र फेरि मध्यावधिमा जाने प्रयोजनको निम्ति आउनुभएको त होइन। जनताले प्रश्न गरेका छन्, तपाईँमाथि आशंका गरेका छन्, कहीँ कतै तपाईँ फेरि यो विघटनको पक्षधर भएको हुनाले त्यही विघटनको बाटो बनाउनको निम्ति तपाईँ यो विश्वासको मत लिने काम गर्नुभएको त होइन। म एक दुईटा प्रश्न यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। सभामुख महोदय, यदि प्रधानमन्त्रीजीले इमान्दारिता साथ र जिम्मेवारी पूर्वक नै विश्वासको मत लिन चाहेको हुन्थ्यो भने जति बेला अदालतले हामी दुई पार्टीलाई अलग अलग बनाइदियो, देन एन्ड देयर तुरुन्तै उहाँले 30 दिनभित्र विश्वासको मत लिन जानु पर्थ्यो। सही कुरा, लोकतान्त्रिक कुरा त्यही नै हुन्थ्यो। किनकि
76 को 2 मा सरकार गइसकेपछि 76 को 2 को सरकार भन्ने बनाइसकेपछि 2 अनुसारको सरकारलाई माओवादी केन्द्रले समर्थन गरेकै थिएन। गरेकै हुन्थ्यो भने पनि तपाईँ विश्वासको मतमा त जानै पर्थ्यो, किनकि तपाईँ 76-1 बाट 76-2 को प्रधानमन्त्री भइसकेपछि तपाईँ विश्वासको मत लिन जानुपर्ने ठाउँमा तपाईँले के भनिराख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। यही रोस्टमबाट हाम्रो दलको प्रमुख सचेतक माननीय देव गुरुङले हामीले समर्थन गरेकै छैन, 30 दिनभित्र सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिया थियो। तर तपाईँले पटक पटक भनि के राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन। तपाईँले समर्थन छिटो फिर्ता लिइदिएदेखि तपाईँ फेरि यसलाई विघटन गर्नुहुन्छ कि भन्ने डरले हामीले समर्थनलाई रोकेर राखेको मात्रै हो। तपाईँलाई यो कुरो राम्रोसँग थाहा छ, यहाँ कुनै जालझेलको कुरा होइन, सिधा सिधा कुरा छ। तर अब खोइ अहिले के महसुस गर्नुभयो तपाईँले र विश्वासको मत लिन अगाडि आउनुभयो, अनि हामीले पनि जे यथार्थ हो त्यो कुरा भन्यौँ र हाम्रो समर्थन नरहेको कुराको जानकारी हामीले संसद सचिवालयलाई गराएका छौँ। यस अर्थमा तपाईँले यो विश्वासको मत लिने कुरा पनि स्वाभाविक लाग्दैन, प्राकृतिक लाग्दैन, तर्कसङ्गत पनि लाग्दैन, अलिकति नाटकीय जस्तो लाग्छ मलाई चाहिँ। दोस्रो कुरा, तपाईँले जो अधिवेशन बोलाउँदा जो तरिका अपनाउनु भयो त्यो तरिका पनि लोकतान्त्रिक होइन भन्ने मेरो बुझाइ छ। किनभने नियमित अधिवेशन बस्नै पर्ने थियो। अब बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट छलफल गर्नुपर्ने बेलामा नियमित अधिवेशन बोलाएर त्यसैमा विश्वासको मत लिए हुन्थ्यो नि त। तपाईँ कहीँ ती सबै कुरा छल्नको निम्ति यो बोला त होइन भन्ने प्रश्न पनि गम्भीर रूपले उठेकै छ। तपाईँ लोकतान्त्रिक संस्था, प्रक्रिया, पद्धति र परम्परालाई छलेर अर्कै केही गर्न खोज्नु भयो हो कि भन्ने आशंका पनि मानिसहरूलाई भएको छ। किनकि विशेष अधिवेशन बोलाउने कुरा हाम्रो अहिलेको संविधानले एउटा त नियमित अधिवेशन तपाईँको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बोलाउने प्रावधान छ अधिवेशन बोलाउने बारे। दोस्रो, विशेष अधिवेशन बोलाउन 25% मान्य सदस्यहरूले माग गरेमा निश्चित प्रक्रिया अनुसार राष्ट्रपतिले अधिवेशन बोलाउने बाहेक प्रधानमन्त्रीले विशेष अधिवेशन प्रधानमन्त्रीका हैसियतले बोलाउने कुराको त्यति परिकल्पना गरेको मैले संविधानमा बुझेको छैन। तर तपाईँले बोलाइदिनु भयो। तपाईँले के समातेर बोलाउनु भयो? 101 प्रधानमन्त्रीले चाहेको बेलामा विश्वासको मत लिन सक्ने छन् भन्ने जो प्रावधान छ त्यो प्रावधानलाई तपाईँले प्रयोग गर्नुभएको देखियो। तपाईँले त्यो प्रयोग गरेको देखिएपछि हामी यसमा सहभागी हुने कुरामा त हाम्रो विमति होइन। तर तपाईँले अपनाएको प्रक्रिया लोकतान्त्रिक छ, संविधान सम्मत छ। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीँ यहाँ पनि तपाईँले जसरी सदनलाई गलत ढङ्गले, असंवैधानिक, अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढङ्गले विघटन गर्नुभएको थियो, त्यही रणनीति अन्तर्गत तपाईँले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। अब कामहरूको कुरा गर्दा मैले अघि सुरुमा पनि भने प्रधानमन्त्रीजी तपाईँलाई यति ठुलो ऐतिहासिक अवसर प्राप्त थियो। मैले भन्दा त तपाईँलाई त्यो अप्रिय लाग्छ। म जस्तो लचिलो, म जस्तो उदार, म जस्तो भावुक मान्छेको सहयोगमा तपाईँ दुईचोटि प्रधानमन्त्री प्रस्तावित हुनुभयो। तपाईँका थुप्रै कुरा मैले सहेरै हिँडिराखेकै थिएँ। तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ। म तपाईँको क्षमता पनि मलाई थाहा छ। तपाईँले मेरो र तपाईँको अन्तर के रहेछ भने
मनमा जे छ मुखमा नि त्यही आइहाल्छ, मेरो अनुहारमा नि त्यो आउँछ। तपाईँ मनमा एउटा, अनुहार र मुखमा अर्को गर्न सक्ने क्षमताको मान्छे चाहिँ तपाईँ हो रहेछ क्या। नत्र मैले तपाईँलाई भन्ने गर्थेँ, मलाई त अलिकति फकिने मान्छेलाई हिजो हामीले गरेको सहमति समझदारी मैले तोड्या हो र प्रधानमन्त्रीजी? पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री मैले तोडेँ। त्यसो गरेको भए आज तपाईँ कम्युनिस्ट आन्दोलन, यो देश कहाँ हुन्थ्यो? यो सबै दृष्टिकोणले हेर्दा कहीँ न कहीँ सत्तामा बसिसकेपछि तपाईँमा जुन दम्भ अहङ्कार देखा पर्यो, तपाईँ सबैतिर कस्तो अनौठो भयो क्या। यो एउटा कस्तो मनोदशा, मनोग्रन्थि तपाईँमा विकास भयो भने सबैतिर चकाचौध राम्रो मात्रै भइरहेछ भन्ठान्नु भयो तपाईँले। भएका कुरा पनि भए भन्नुभयो, नभएका कुरा नि भए भन्नुभयो। कोभिडकै कुरा गरौँ न, दोस्रो लहर सुरु हुन लागिसकेका थियो, त्यसका सङ्केतहरू देखिसकिया थिए। तपाईँ नै होइन, ठुल्ठुला समारोह, रथ यात्रा, हजारौँका जुलुस लिएर हिँड्नु हो, त्यहीँबाट वात्तै फैलिएको होइन। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि, कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ? रथ यात्रा अलि पछि गरे हुँदैन थियो? मैले त तपाईँलाई भनेकै छु, मेरो निर्वाचन क्षेत्रमा अयोध्यापुरी बनाउने भनेर तपाईँ अगाडि बढ्नु भएको छ। म पनि गएर हेरेँ, मलाई त खुसी छ। मेरो निर्वाचन क्षेत्रमा एउटा ठुलो धार्मिक पर्यटकीय स्थल बन्न लाग्यो। तर तपाईँलाई यो कोभिड-19 को दोस्रो लहर सुरु हुन लागेको बेला हजारौँ मान्छे जम्मा गर्ने गरी यति बेलै गर्न पर्या थियो त? अलि पछि गरे पनि हुन्थ्यो। तपाईँले थुप्रै शिलान्यास र उद्घाटन गर्नुभएको छ, जसको कैयौँको त न बजेटको ठेगान छ, न ठाउँको ठेगान छ, न कुनै कार्ययोजना छ। तर तपाईँले शिलान्यास गरिदिनु भयो बालुवाटार बसेर। सब शिलान्यास 165 वटा रणनैतिक रोड। तर तपाईँले एउटा कुरा त बिर्सिनु भएन कि 12 वटा स्मार्ट सिटीको कुरा गर्नुभयो। सबै स्मार्ट सिटी त को कुरा, तर उहाँले के कुरा बिर्सिनुहुन्न भने भरतपुर चाहिँ हुनुहुन्न भन्ठान्नुहुन्छ उहाँले। चितवन चाहिँ हुनुहुन्न, प्रचण्डको क्षेत्र चाहिँ हुनुहुन्न भने जस्तो पूर्वाग्रह तपाईँले किन राख्नुभयो? मेरो प्रश्न छ तपाईँलाई। त्यही स्मार्ट सिटी पनि त्यति पूर्वाग्रही तपाईँ हुनु पर्थ्यो र? माने यो सबैले तपाईँले आत्मसमीक्षा गर्नुपर्दछ भन्ने म ठान्दछु। अब आज विश्वासको मत लिन तपाईँ यहाँ अपिल गर्दै हुनुहुन्छ सम्मानित सदन, त्यस्तो सदन जसलाई तपाईँले विघटन गर्नुभएको थियो र विघटन गरेको अहिले पनि तपाईँलाई सही भन्ने लागिरहेको छ। गलत गरेँ भन्ने तपाईँलाई लागेको छैन, सर्वोच्चले भनोस् कि जसले सुकै भनोस्, तपाईँलाई बेठिक लागेको छैन मनमा र तपाईँ मौका पाएपछि यसलाई फेरि विघटन गर्छु भन्ने भएको देख्छु म गलत छु भने भन्नु होला। अब आज तपाईँलाई विश्वासको मत लिनु थियो भने हिजो तपाईँले अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक किन गर्न पर्या थियो? यो विश्वासको मत लिएर गरे पनि त हुन्थ्यो परिषदको बैठक। यसबाट के देखिन्छ भने तपाईँलाई भरोसा छैन, विश्वासको मत त मैले पाउने होइन। त्यसो भएपछि मैले कब्जा गर्न सक्ने जति संवैधानिक संरचना कब्जा गरिहालौँ भन्ने मनसायले काम गरेन भनेर कसरी भन्ने? तपाईँको मनभित्र त्यो छैन भनेर कसरी भन्ने? त्यसकारण यी सबै क्रियाकलापबाट तपाईँले भन्नु त हुन्थ्यो, फेरि तपाईँको केही कुरा म स्मरण पनि गर्छु। संविधान बनाउने बेला नै तपाईँले भन्ने गर्नुहुन्थ्यो, समावेशी समानुपातिक भन्यो भने तपाईँलाई थोरै थोरै इरिटेसन भएको म देख्थेँ। सङ्घीयताको कुरो मन पर्या त होइन, आँधीहुरी आयो मान्ने भन्नुहुन्थ्यो तपाईँले। तपाईँ पावरमा भइसकेपछि यो सबलाई चाहिँ म चाहिँ मिचेर देखाउँछु भन्ने आयो क्या तपाईँलाई? तपाईँलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईँलाई? हामीले त तपाईँमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो।
तपाईँले भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ। हरेक पटक यति झुलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरेँ भन्नुहुन्छ। तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन्, त्यस्तो गरेका छैनन्। बरु कोभिड लागेपछि पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएकै कुरो खालि कसैले तपाईँलाई आरोप लगाएको मात्रै कुरा होइन यो। अब तपाईँ नै हो पनि म भन्दिनँ, मैले त्यसरी पनि भनेको छैन। तर यही सदनको सम्मानित समितिहरूको निर्णय छन्, तिनीहरूले भनेका छन् भ्रष्टाचार भयो, कमिसनको खेल भयो भनेकै छन्, लोकतान्त्रिक पद्धति अनुसारै भनेका छन् र जनतालाई त्यो शङ्का छ। अहिले पनि कमिसनको खेल 105 वाला खेल भएको र त्यसले गर्दा कयौं सामग्री आउनमा व्यवधान भएको कुरा स्थापित भएकै छ। यो चिजप्रति तपाईँ कति गम्भीर हुनुभयो? देशमा बढेको आत्महत्याको दर, त्यसलाई रोक्नको निम्ति, महिला हिंसाको दर, त्यसलाई रोक्नको निम्ति कति भयो भन्ने कुरा प्रश्न उठिराखेकै छन्। यो परिस्थितिमा तपाईकै प्रस्ताव असफल भइसकेपछि म त बडो सरल ढङ्गले छोड्ने खाले मान्छे पर्दो रहेछु। पहिलोचोटि प्रधानमन्त्रीबाट पदत्याग गर्दा पनि, दोस्रोचोटि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबाजीसँग सहमति गरेर प्रधानमन्त्री छोड्दा पनि म त बडो सहज ढङ्गले प्रक्रिया अगाडि बढ्ने कुरा हो भन्ठान्थेँ। तर तपाईँ त यसरी च्यापेर बस्न खोजेको देखियो। तपाईँ ज्यान जाला बरु कुर्सी चाहिँ छोड्न हुन्न भन्नेमा तपाईँ दृढ हुनुहुँदो रहेछ। अब आजकल म तपाईँबाट अलिअलि सिक्न बल गर्दैछु। अलिकति त केपीजीको ममा चाहिने भयो बानी, नत्र म फटाफट जे पनि छोडिदिने गर्दा त म त कमजोर त्यसरी पो भएको छु कि क्या हो भन्ने परेको छ मलाई। तर तपाईँको चाहिँ अति भयो भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, अब धेरै कुरा भन्दा पनि आजै सक्ने भनेको हुनाले म लामो चाहिँ भन्न पनि चाहन्न। अन्तिममा प्रधानमन्त्रीजीलाई मैले सुझाव पनि भनि नै सकेँ। अझै पनि होइन भने अहिले प्रतिपक्षी दलको नेताको हैसियतले माननीय शेरबहादुर देउबाजीले 76-2 को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ। अरू बिडङ्गो नसोचौँ। यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौँ। सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो। म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।